प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता। न्यायालयभित्रको गतिरोध अन्त्यका लागि प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाइएको कानून मन्त्री बडुको भनाई। सभामुख सापकोटाद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान। एमालेको संसदीय दलको बैठक पनि भोलि नै बस्ने। आगामी वर्षको नयाँ शैक्षिक सत्र जेठबाट सुरु गर्न सरकारवालाहरूको जोड। फागुन र चैतभर पठन पाठन गर्न आग्रह। 6 महिनादेखि 4 वर्षसम्मका बालबालिकालाई कोभिड-19 विरुद्धको खोपका लागि केही कुर्नुपर्ने, खोपबारे फेरि अध्ययन गर्नुपर्ने अमेरिकी नियामकको भनाई। र शहीद स्मारक टेलिभिजन लिगमा हिमालयन शेर्पा र एनआरटीले गोलरहित बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको छ। सत्ता गठबन्धनका 98 जना सांसदहरूको हस्ताक्षर सहित संसद सचिवालयमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएको हो। महाभियोग दर्ता गराउन सांसदहरू जीवनराम श्रेष्ठ, पुष्पा भूषाल, गगन थापा र देव गुरुङ लगायत संसद सचिवालय सिंहदरबारमा पुग्नु भएको थियो। त्यसअघि कानून मन्त्री दिलेन्द्र प्रसाद वडुले सभामुख अग्निप्रसाद सापकोटासँग छलफल गर्नुभएको थियो। सत्ता गठबन्धनका सांसदहरूले सो महाभियोग प्रस्तावमा हस्ताक्षर गरेका छन्। प्रधान न्यायाधीश जबराको बहिर्गमनको माग गर्दै नेपाल बार एसोसिएसनले धरना जारी राखेको छ। आजै नेकपा एमालेले निष्कासन गरेका 14 सांसदलाई पदमा कायम राखेको भन्दै परेको रिटको सुनवाई सर्वोच्चमा हुँदै थियो। सत्तारूढ दलका सांसदको हस्ताक्षरमा दर्ता भएको महाभियोगमा 21 बुँदाहरू छन्। मुख्यतः न्यायपालिकाको गरिमा कायम राख्न असफल भएको, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न वर्तमान प्रधान न्यायाधीश असफल भएको आरोप महाभियोग पत्रमा छ। त्यस्तै सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै जबराको कार्यकालमा अतिशय विकृति, विसंगति, भ्रष्टाचार तथा बिचौलियाले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको अवस्था विद्यमान रहेको पनि महाभियोग पत्रमा उल्लेख छ। महाभियोग दर्ता भएसँगै प्रधान न्यायाधीशको पद स्वतः निलम्बनमा पर्छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयभित्रको गतिरोध अन्त्यका लागि प्रधान न्यायाधीश असफल भएकाले महाभियोग लगाउनु परेको बताउनु भएको छ। न्यायालयभित्रको गतिरोध अन्त्यका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाइएको उहाँले बताउनुभयो। संसद सचिवालयमा संचारकर्मीलाई प्रतिक्रिया दिँदै कानून मन्त्री बडुले 4 महिनादेखि न्यायालयमा न्यायिक प्रक्रिया र संवैधानिक प्रक्रिया अवरुद्ध हुँदासम्म प्रधान न्यायाधीशले समस्या समाधानका लागि अग्रसरता नलिएको बताउनुभयो। मन्त्री बडुले सबैको भरोसाको रूपमा रहेको सर्वोच्च अदालत प्रतिको विश्वासलाई थप बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो। गतिरोधको संवैधानिक निकास प्रारम्भ भएको भन्दै यस विषयमा संसदभित्र छलफल हुने र त्यहीबाट निकास निस्किने उहाँको भनाइ थियो। यस्तै महाभियोगको प्रस्ताव दर्तासँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वतः निलम्बनमा परेपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम प्रधान न्यायाधीश बन्नु भएको छ। महाभियोग प्रस्ताव टुङ्गो नराख्दासम्म कार्कीले संवैधानिक परिषदको न्याय सेवा आयोग, न्याय परिषदको पनि कामो अध्यक्ष भएर काम गर्नुहुनेछ। संसदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएसँगै मुलुकको राजनीति थप तरंगित बनेको छ। एमसीसीको विषयलाई लिएर सत्तारूढ दलबीच चर्को खिचातानी चलिरहँदा एकाएक प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमालेले महाभियोग दर्तालाई छापामार शैली बताएको छ। संसद सचिवालयमा सत्तारूढ दलका सांसदहरूले जबरा विरुद्ध महाभियोग महाअभियोग दर्ता गराएसँगै एमसीसी केन्द्रित राजनैतिक बहस अब सर्वोच्चतिर तानिएको छ। संविधानको धारा 101 को उपधारा 2 मा महाभियोगको व्यवस्था छ। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रधान न्यायाधीशलाई महाभियोग लगाउन पाउने व्यवस्था छ। यही संवैधानिक आधारलाई टेकेर सत्तारूढ नेपाली कांग्रेस पुष्पा भूषाल, नेकपा एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ र नेकपा माओवादी केन्द्रका देव गुरुङ प्रस्तावक रही चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको हो। उनीहरूले 98 जना सांसदको हस्ताक्षर सहित जबरा विरुद्ध महाभियोग दर्ता गरेका हुन्। महाभियोग दर्ता भएसँगै जबराले अब दैनिक कामकाज गर्न पाउनुहुने छैन। संविधानले कुनै पनि संवैधानिक पदमा रहेका व्यक्ति विरुद्ध महाभियोग प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्न प्रतिनिधि सभामा एक महाभियोग समिति
समिति रहने व्यवस्था गरेको छ। सो समितिमा 11 जना सदस्य रहनेछन्। सत्तारूढ दलका 3 जना प्रस्तावक रही जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेसँगै अब सो समितिले उजुरीमाथि छानबिन गरी महाभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गर्नेछ। धारा 101 को उपधारा 2 बमोजिम महाभियोग कारबाही प्रारम्भ भएपछि प्रधान न्यायाधीशले कारबाही टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउनुहुने छैन। प्रस्ताव दर्ता भएको मितिले 7 दिनपछिको कुनै पनि बैठकमा छलफल हुने गरी सभामुखले दिन र समय तोक्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2075 मा उल्लेख छ। संसद चालु नभएको अवस्थामा प्रस्ताव दर्ता भएको 15 दिनभित्र बैठक बोलाएर बैठक सुरु भएको 3 दिनमा प्रस्ताव छलफल गर्ने व्यवस्था छ। हाल संसदको बैठक स्थगित हुँदै आएको छ। भोलिका लागि तय बैठक आगामी बुधबारका लागि सरेको छ। बुधबारका लागि तोकिएको बैठकमा महाभियोग प्रस्तावमा छलफल हुने छैन। अब भने सभामुखले 7 दिनमा अर्को बैठक बोलाउनु पर्नेछ। सभामुखले बैठकको मिति तोकेपछि प्रस्तावकले बैठकमा जबरा विरुद्धको महाअभियोगको प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सभामुखले सो प्रस्तावमा छलफल हुने समयावधि निर्धारण गर्नुहुनेछ। छलफल समाप्त भएपछि सभामुखले प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउनुहुनेछ। समितिले कारबाही अघि बढाएपछि प्रधान न्यायाधीशलाई 7 दिनभित्र लागेको आरोपको सफाई पेश गर्न मौका दिइनेछ। जबराले दिएको सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्यादभित्र उहाँ आफै उपस्थित भई सफाई पेश नगरेमा महाअभियोग सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन सदन समक्ष पेश गर्नेछ। महाअभियोग सिफारिस समितिले आफ्नो कारबाही प्रारम्भ गरेको मितिले बढीमा 3 महिनामा प्रतिनिधि सभामा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने नियमावलीमा उल्लेख छ। प्रतिवेदनमाथि बैठकमा छलफल हुने दिनको कम्तीमा 2 दिन अगावै प्रतिवेदन सबै सदस्यलाई वितरण गर्नुपर्ने व्यवस्था पनि छ। त्यसपछि सभामुखले तोकेको मितिमा समितिका सभापति वा कुनै पनि सदस्यले प्रतिवेदनलाई प्रतिनिधि सभामा पेश गर्नेछन् र बैठकमा छलफल प्रारम्भ हुनेछ। यसरी प्रतिवेदनमाथि छलफल भइरहँदा कुनै सदस्यले प्रतिवेदनमा संशोधन पेश गर्न वा कुनै कुरा सम्बन्धमा पुनः छानबिन गर्न प्रतिवेदनलाई फेरि समितिमा फिर्ता पठाउने प्रस्ताव पेश गर्न सक्छन्। सो प्रस्ताव स्वीकृत भएमा प्रतिवेदन समितिमा फर्किनेछ र समितिले 7 दिनभित्र पुनः छानबिन गरी बैठकमा प्रतिवेदन पेश गर्नुपर्नेछ। पेश भएको प्रस्ताव वा पेश भएको संशोधनमाथि संक्षिप्त छलफलपछि सभामुखले सबै संशोधन निर्णयार्थ बैठकमा पेश गर्नुहुनेछ। त्यसपछि प्रतिवेदनमा उल्लेखित सिफारिसलाई निर्णयार्थ बैठकमा पेश गरिनेछ। महाभियोगको प्रस्तावमाथि सभाको निर्णय प्रतिनिधि सभा सदस्यको दस्तखत सहितको मत विभाजनबाट हुने व्यवस्था नियमावलीमा उल्लेख छ। यसरी मत विभाजनबाट महाभियोग प्रमाणित हुन्छ भन्ने ठहरका साथ महाभियोग सिफारिस समितिले पेश गरेको प्रतिवेदन प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले पारित भए प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ। यसरी पदमुक्त भएमा कसुर अनुसार संघीय कानून बमोजिम कारबाही गर्न बाध्य पर्ने छैन। प्रधान न्यायाधीश जबराले शेरबहादुर देउबा नेतृत्वको सरकारमा भाग खोजेको विषयमा आलोचित हुनुभएको थियो। उहाँको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले 3 महिनादेखि सर्वोच्च परिसरमा विरोध प्रदर्शन गर्दै आएको छ। यस्तै न्यायाधीशहरूले समेत जबरासँग बेन्च सेयर गरेका छैनन्। जबराले मङ्सिर 15 देखि कुनै पनि मुद्दा हेर्नु भएको छैन। संसद सचिवालयमा सत्तारूढ दलका सांसदहरूले महाभियोग विरुद्ध अभियोग दर्ता गराउँदा लामो फेहरिस्त नै पेश गरेका छन्। प्रधान न्यायाधीश जबरालाई महाभियोग दर्ता गराउनका लागि सत्तारूढ गठबन्धनले 21 वटा कारण प्रस्तुत गरेका छन्। ती 21 कारणमा सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइराला केसदेखि जबराको स्वार्थ जोडिएका मुद्दा उनकै सुनवाईमा भएका विषयसम्म समावेश छन्। भोलि सोमबार बस्ने भनेको प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। संघीय संसद सचिवालयले एक विज्ञप्ति जारी गर्दै भोलिका लागि बोलाएको बैठक विशेष कारण देखाउँदै स्थगित गरिएको जनाएको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी अब फागुन 4 गते बुधबार दिउँसो 1 बजे बस्ने संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि बसेका संसद बैठक भने प्रतिपक्षी दल एमालेका सांसदले अवरोध गर्दै आएका थिए। सभामुख अग्नि प्रसाद सापकोटाको भूमिकाप्रति आपत्ति जनाउँदै एमालेले संसद बैठक अवरोध गर्दै आएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएर राजनीतिक तरङ्गित भएकै बखत सभामुख अग्निप्रसाद सापकोटाले भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदको गतिरोध र समसामयिक विषयमा छलफल गर्न सभामुखले संघीय संसदमा प्रतिनिधित्व गर्ने नेताहरूसँग छलफलका लागि बैठक बोलाउनु भएको उहाँका प्रेस विज्ञ श्रीधर नेउपान्यले जानकारी दिनुभयो। बैठक सिंहदरबार स्थित संसद सचिवालयमा भोलि दिउँसो 2 बजे बस्नेछ।
आगामी शैक्षिक सत्र जेठबाट सुरु गर्न सरकारवालाहरूले जोड दिएका छन्। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले आज फागुन 1 गतेदेखि नै विद्यालय भौतिक रूपमा खुला भएसँगै 2 महिनामा पठन पाठन सकेर आगामी जेठबाट शैक्षिक सत्र सुरु गर्न जोड दिएका हुन्। सामान्यतः वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गरेर 15 गतेदेखि पठन पाठन गर्ने चलन थियो। कोरोना संक्रमणका कारण 2 वर्षदेखि शैक्षिक सत्र पनि धकेलिँदै आएको छ। अन्तर्क्रियामा दरबार हाई स्कुलकी प्रधानाध्यापक शारदा पौडेल र प्रगति शिक्षा सदनका प्रधानाध्यापक सूर्य घिमिरेले अनलाइन कक्षा खासै प्रभावकारी नभएकाले जेठबाट नयाँ शैक्षिक सत्र सुरु गर्न आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सरकारवालाको सुझावलाई मनन गर्दै फागुन र चैतमा पठन पाठनका लागि छुट्याइने बताउनुभयो। विद्यार्थीको पठन पाठनलाई क्षति नहुने गरी परिस्थिति हेरेर नयाँ शैक्षिक सत्र सुरु गर्ने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ। रेडियो स्थापनाको झण्डै 7 दशक पुग्नै लाग्दा नेपालमा यसको लोकप्रियता र आवश्यकता अझै बढेको सरकारवालाले बताएका छन्। नेपालका अधिकांश क्षेत्रमा अहिले पनि रेडियो सुनेरै सूचना तथा मनोरञ्जन प्राप्त गर्नेको संख्या अन्य सञ्चार माध्यमको भन्दा उल्लेख्य बढिरहेको तथ्याङ्क छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 740 रेडियोले सञ्चालन अनुमति लिएका छन्। इजाजत लिएका मध्ये आधा FM रेडियो मात्र नियमित प्रसारणमा छन्। यसैबीच रेडियो र विश्वास भन्ने नाराका साथ 11औं विश्व रेडियो दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन शुरू गरिएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा 6 महिनादेखि 4 वर्षसम्मका बालबालिकाका लागि कोभिड-19 विरुद्धको फाइजर र बायोएनटेकको खोपको प्रयोग केही समयका लागि धकेलिएको छ। अमेरिकाको खाद्य तथा औषधि विभागले अझै केही तथ्याङ्क र अध्ययनको आवश्यकता रहेकाले खोपको प्रयोग 2 महिनापछि धकेलेको जनाएको छ। प्रारम्भिक परीक्षण तथ्याङ्कका आधारमा विभागले निर्णय गर्ने भने पनि पुनः परीक्षणको आवश्यकता रहेको विभागले स्पष्ट पारेको छ। पूर्व योजना अनुसार खोप फेब्रुअरी 21बाट बालबालिकामा लगाउन सुरु गर्ने तय भएको थियो। यद्यपि बालबालिकामा खोप लगाउनका निम्ति अझै परीक्षण र तथ्याङ्कको आवश्यकता रहेको खाद्य तथा औषधि विभागले भनेपछि खोप उत्पादकले कार्यक्रम रोकेका छन्। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्युरोड टिम एनआरटी र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटी र हिमालयन शेर्पाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीपछि एनआरटीले 10 खेलमा 14 अङ्क पुर्याएको छ। एनआरटी 7औं स्थानमा छ। हिमालयन शेर्पाको 10 खेलमा 12 अङ्क छ। शेर्पा 8औं स्थानमा छ। यस्तै साँझ पौने 5 बजे हुने अर्को खेलमा एपीएफ र सङ्कटा भिड्नेछन्। 9औं स्थानको एपीएफको 9 खेलबाट 10 अङ्क छ। सङ्कटालाई हराएर एपीएफ अङ्क तालिका सुधार गर्ने योजनामा छ। सङ्कटा 9 खेलमा 14 अङ्क जोडेर 6औं स्थानमा छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। बुझनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।